नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट तस्करी भए लगत्तै हरायो भनिएको 33 किलो सुन प्रकरणले लहरो तान्दा पहरो गर्जनी अवस्था निम्त्यायो। एकाएक चौतर्फी चर्चा बटुलेको तस्करी प्रकरणमा प्रहरी अधिकारीदेखि व्यापारी समेत मुछिए। 33 किलो सुन नै नभेटिए पनि अझै सुनको चर्चा भने सेलाएको छैन। केही दिन अघि मात्र प्रहरीले 11 अभियुक्त विरुद्ध रेड गर्न नोटिस जारी गरेर खोजी सुरु गरेको छ। इन्टरपोलले नोटिस जारी गरेपछि गिरोहका मुख्य व्यक्तिहरूलाई पक्राउ गरी नेपाल ल्याउन सहज हुने प्रहरीको भनाइ छ। के छ त तस्करीको वास्तविकता अनि को को हुन् रेड कर्नर नोटिस जारी भएका अभियुक्त? हेरौँ यो रिपोर्ट। सुन तस्करी प्रकरण, 11 विरुद्ध रेड कर्नर नोटिस। तस्करी आरोप लागेका दुई प्रहरी नै फरार सूचीमा। अझै फेला परेन हराएको भनिएको 33 किलो सुन। चौतर्फी चासो र चर्चाको विषय बनेको सुन तस्करी प्रकरण। न त हराएको भनिएको 33 किलो सुन भेटियो, न त तस्करी प्रकरणमा नाम लिइएका ठुला माछा नै पक्राउ परे। तर पनि सुन तस्करीको चस्काले अझै पनि छोडेको छैन। केही दिन अघि मात्रै सुन तस्करी गिरोहका 11 अभियुक्त विरुद्ध रेड कर्नर नोटिस जारी भएको छ। दुई विरुद्ध भने डिफ्युजन नोटिस जारी भएको प्रहरीले जनाएको छ। 33 किलो सुनसँग सम्बन्धित हामीले 11 प्रतिवादीहरूलाई रेड नोटिस जारी गरेका छौँ र 2 थप प्रतिवादीलाई डिफ्युजन नोटिस जारी गरेका छौँ। यी हुन् रेड कर्नर नोटिस जारी भएका 11 अभियुक्त। भोजराज भण्डारी झापा, चेतनाथ भण्डारी काठमाडौँ, रोहित आचार्य सिराहा, टुक बहादुर मगर सोलुखुम्बु, कृष्ण बस्नेत सुनसरी, कृष्ण गोपाल अग्रवाल झापा, हरिशरण खड्का काभ्रे, मोहम्मद उस्ताम मिया झापा, मोहन कुमार अग्रवाल सुनसरी, बेनु श्रेष्ठ इटहरी, रमेश उप्रेती मोरङ। रेड कर्नर नोटिस जारी भएका 11 अभियुक्त मध्ये बेनु श्रेष्ठ र रमेश उप्रेती दुबईमा पक्राउ परिसकेका छन्। अहिले उनीहरूलाई संयुक्त अरब इमिरेट्स UAE प्रहरीले पक्राउ गरी नेपालमा डिपोर्ट गर्ने प्रक्रिया अघि बढाएको छ। यसबाहेक प्रहरीले 2 डिफ्युजन नोटिस जारी गरेको छ। यी हुन् डिफ्युजन नोटिस जारी भएका 2 अभियुक्त, सन्दीप खड्का, प्रयास पराजुली। के हो रेड कर्नर अनि डिफ्युजन नोटिस? सूचना र प्रविधिको विकाससँगै झाँगिएको अन्तर्राष्ट्रिय स्तरको अपराध नियन्त्रणका लागि समन्वय र सहकार्य गर्न भन्दै इन्टरपोल गठन भएको थियो। सन् 1997 आबद्ध भएको नेपाल इन्टरपोलको संयुक्त सदस्य हो। इन्टरपोलले सम्बन्धित देशको प्रहरी सङ्गठनको सिफारिसमा रेड कर्नर नोटिस जारी गर्छ। अदालतबाट मुद्दा फैसला भई अपराधी लुकी छिपी भागे वा लामो समयसम्म फरार भए त्यस देशले इन्टरपोललाई रेड कर्नर नोटिस जारी गर्छ भने, मुद्दा फैसला नभए पनि अपराध गरेको पर्याप्त प्रमाणका आधारमा डिफ्युजन नोटिस जारी हुन्छ। रेड नोटिस भनेको चाहिँ स्थानीय अदालतले कुनै प्रतिवादीको विरुद्धमा वारेन्ट जारी गरिसकेको स्थिति अथवा निजलाई सजाय दिने गरी सजाय तोकिसकेको अवस्थामा नेपाल प्रहरीले इन्टरपोल मार्फत जारी गराउने नोटिस चाहिँ रेड नोटिस हो। डिफ्युजन नोटिस भनेको चाहिँ केस अदालतमा पुगिसकेको स्थिति छैन तर अभियुक्त हो भन्ने यथेष्ट प्रमाण नेपाल प्रहरीसँग छ भने नेपाल प्रहरीले त्यस्ताको विरुद्धमा चाहिँ इन्टरपोल मार्फत डिफ्युजन नोटिस जारी गर्न सक्छ। सुन प्रकरणमा 2 प्रहरी नै फरार सूचीमा। सुन तस्करी मुद्दामा 2 प्रहरी नै फरार सूचीमा छन्। प्रहरी जवान विष्णु बहादुर खड्का र हवलदार अमर बहादुर थापा मगरलाई उच्च अदालत विराटनगरले पूर्वपक्षमा राख्न आदेश दिएको छ। उनीहरू जिल्ला अदालतको आदेशमा छुटेका थिए। जवान खड्का 15,000 धरौटी तथा हवलदार थापा साधारण तारिखमा छुटेका थिए, तर उच्च अदालतले उनीहरूलाई पूर्वपक्षमै राख्न आदेश दिएको छ। उनीहरूको हकमा अदालतको आदेश कार्यान्वयनको प्रक्रिया अगाडि बढेको भए पनि उनीहरू पक्राउ पर्न भने सकेका छैनन्। 33 किलो सुन अझै गायब।
सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले तस्करीमा सहयोग गर्ने अवकाश प्राप्त डिआइजीलाई समेत पक्राउ गर्यो, तर सुन भने पत्ता लगाउन सकेन। थाई एयरलाइन्सका लोडर सानो बनले विमानस्थलबाट मध्य बानेश्वर स्थित चुडामणि उप्रेती गोरेको कार्यालयमा बुझाउन ल्याएको सुन हराएको थियो। बनको विमानस्थलभित्रै हवाई इन्धनको ट्याङ्करमा ठोकिएर मृत्यु भयो। बनले एक समूहले आफूलाई नियन्त्रणमा लिएर सुन लुटेको बताएका थिए। त्यस यता सुनको कुनै अत्तो पत्तो छैन। सुन तस्करीका अभियुक्त 77 जना। सुन तस्करी र सुन तस्करीकै विवादमा उर्लाबारीका सनम साकेको हत्या मुद्दाका अभियुक्तको संख्या 77 पुगिसकेको छ, जसमध्ये 40 जना पूर्वपक्षका लागि जेलमा छन् भने 34 जना फरार छन्। पक्राउ परेका मध्ये 3 अदालतको आदेशमा धरौटीमा छुटेका छन्। जेलमा रहेका मध्ये 7 जना प्रहरी अधिकारी छन्। खोज खबरका लागि क्यामेरा ब्युरोका साथ गजेन्द्र बस्नेत, काठमाडौँ। हो, तस्करी छानबिनका लागि सरकारले गठन गरेको विशेष अनुसन्धान टोलीले तस्करीमा सहयोग गर्ने अवकाश प्राप्त डिआइजीलाई समेत पक्राउ गर्यो, तर घटनाको 6 महिना बितिसक्दा पनि हराएको भनिएको सुन भने पत्ता लाग्न सकेको छैन। अर्कातिर तस्करीमा संलग्न केही ठुला माछाको नाम बाहिर आए पनि उनीहरू उप्पर अनुसन्धान हुन सकेन। घटना मचियो अनि थचियो, यस्तै शैलीमा सिलाउँदै गएको छ सुनकाण्ड। कार्यक्रममा एकैछिन ब्रेक, ब्रेकपछि समाज कल्याण परिषदभित्रको थप विकृति उजागर गर्नेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ, कार्यक्रम हो खोज खबर। समाज कल्याण परिषदको कार्यालयभित्र प्रवेश गर्ने बित्तिकै जसरी ठुला अक्षरमा आत्मा साक्षी राखी मन वचन र कर्मले सेवा गरौँ भनेर लेखिएको देखिन्छ, तर काम भने त्यहाँ त्यसको ठिक विपरीत भेटिएको छ। कर्मचारीभित्र मौलाउँदै गरेको दण्डहीनता, पदाधिकारीभित्रको राजनीतिक दम्ब मात्र होइन अनियमितताका पर्याय नै बनेको छ समाज कल्याण परिषद। सगरमाथा टेलिभिजनले पटक पटक विभिन्न शीर्षकमा भएका श्रृङ्खलाबद्ध भ्रष्टाचारका घटना उजागर गरिरहेको छ। यही मेसोमा हामीलाई महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री र केही पदाधिकारीको मिलेमतोमा केही संस्थालाई आफू खुसी बाँडेको रकमको प्रमाण प्राप्त भएको छ। हेरौँ यो रिपोर्ट। समाज कल्याण परिषदमा पदाधिकारीको मन लागि परिषदले जथाभावी रकम बाँडेको खुलासा, नियम विपरीत रकम बाँड्न मन्त्रीको दबाब। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री थमाया थापा र केही पदाधिकारीहरूले विभिन्न 33 संस्थालाई आफू खुसी रकम बाँडेको प्रमाण सगरमाथा टेलिभिजनलाई प्राप्त भएको छ। परिषदले चालु आर्थिक वर्षमा सङ्घ संस्थालाई अनुदान रकम वितरण गर्न झन्डै 1 करोड रुपियाँ बाँडेको थियो। नजिक र चिने जानेका सङ्घ संस्थालाई अनुदानको रकम दिनकै लागि परिषदले नियम अनुसार राष्ट्रिय स्तरको दैनिक पत्रिकामा सूचना समेत प्रकाशन नगरेको खुलेको छ। यस्तो छ, मन्त्री तथा केही पदाधिकारीले जथाभावी बाँडेको रकम विवरण। असल शासन क्लब जीसस दार्चुला 3 लाख, म्याग्दी मगर समाज काठमाडौँ 4,50,000, सामुदायिक वातावरणीय विकास केन्द्र कञ्चनपुर 3,50,000, नव प्रतिभा समूह कैलाली 3 लाख, सोलुखुम्बु फाउन्डेसन सोलुखुम्बु 3,50,000, महिला सशक्तिकरण समाज कञ्चनपुर 3,50,000, परिवर्तन समाज नेपाल डोटी 4 लाख, महिला उत्थान समाज बैतडी 3,50,000, महिला मुक्ति मञ्च डडेलधुरा 3 लाख, पुकार अपाङ्ग अशक्त समाज झापा 2,50,000, जनहित कल्याण महोत्तरी 2,50,000, शान्ति समाज नेपाल काठमाडौँ 2,25,000, मानव अधिकार र विकास केन्द्र सिरहा 4 लाख, दलित सेवा सङ्घ सिन्धुली 2 लाख, क्यान्सर समाज नेपाल काठमाडौँ 3 लाख, जनसेवा युवा उत्थान केन्द्र धनुषा 4 लाख, जित बहादुर सिन्जाली मगर साहित्य प्रतिष्ठान काठमाडौँ 2 लाख, नारी उत्थान केन्द्र कञ्चनपुर 3 लाख, समृद्ध कर्णाली अभियान हुम्ला 2,50,000, बन्धु मिलन युवा समिति बझान 2,50,000, महिला तथा बाल बालिका उद्धार केन्द्र गोर्खा 5 लाख, समृद्धि नेपाल 3 लाख, समृद्धि मञ्च कालीकोट 3 लाख, बहुउद्देशीय अनुसन्धान विकास र नमुना नेपाल काठमाडौँ 2,50,000,
राष्ट्रिय शारीरिक अपाङ्ग सङ्घ ललितपुर 2,50,000, एकीकरण नेपाल गोर्खा 2,50,000, किताबी चरो काठमाडौँ 2,50,000, एपी थेरापी एसोसिएसन काठमाडौँ 3,00,000, भिजन नेपाल सिन्धुली 2,50,000, दुर्गा दशरथ स्मृति प्रतिष्ठान कैलाली 2,50,000, हिल नेपाल काठमाडौँ 3,00,000, महिला मानव अधिकार जागरण अभियान झापा 3,00,000, गतिशील जनचेतना अभियान गुल्मी 3,00,000, जम्मा 99,97,500। हामीले यो विषयमा रकम बाँड्ने समयमा परिषदको निर्णायक पदमा बसेका सदस्य सचिव दिल्लीराज भट्टसँग जिज्ञासा राख्यौँ, के आधारमा बाँड्नुभयो यो रकम? सदस्य सचिवको कुनै पनि संस्था छैन, सिफारिस गरेका संस्था पनि छैन। यो विषयमा सुरुबाटै यसको विज्ञापनको प्रक्रिया सुरुबाटै केही कुरामा म अनभिज्ञ नै छु। वास्तवमा यो सबै कुरा उपसमितिलाई थाहा छ। यो सङ्घ संस्था अनुदान जो वितरण यो समिति बनाइएको छ, कार्य सञ्चालन समिति माननीय मन्त्रीज्यूकै अध्यक्षता अथवा यस परिषदका अध्यक्षज्यूको अध्यक्षतामा बस्ने गर्दछ र 7 जनाको कार्य सञ्चालन समिति छ। त्यो समितिले गठन गरेको र निर्देशिका बमोजिम भएको उपसमितिले नै यसको व्यवस्था गर्दछ यो, र यसको छनौट, यसको सिफारिस सबै गर्दछ। र यसमा उपसमितिलाई बढी जानकारी छ, को कसका संस्था परे, कति परे, कस्ता संस्था परे, यो विषयको डिटेल मसँग छैन। कस्तो अचम्म, कसरी यी संस्थाहरू छनौटमा परे सदस्य सचिवज्यूलाई नै थाहा छैन रे? तर समाज कल्याण परिषद ऐन 2049 दफा 8 उपदफा 5 परिषदको निर्णय सदस्य सचिवद्वारा प्रमाणित गरिने उल्लेख छ। यो अवस्थामा कसरी बाँडियो यो रकम? परिषद स्रोतका अनुसार परिषद अध्यक्ष थमाया थापा, उपाध्यक्ष निलमणि बडाल, कोषाध्यक्ष वीरबहादुर ठगुन्ना लगायतको मिलेमतोमा रकम जथाभावी बाँडिएको हो। रकम बाँड्न मन्त्रीले नै दबाब दिएको प्रमाण समेत फेला परेको छ। परिषदले गत वैशाख 16 सङ्घ संस्थालाई अनुदान रकमका लागि प्रस्ताव पठाउने सूचना परिषदको वेबसाइटमा राख्ने निर्णय गरेको थियो। परिषद विज्ञहरू पत्रिकामा सूचना समेत ननिकाली पदाधिकारीहरूले मन लागि ढङ्गबाट रकम वितरण गर्न नपाउने बताउँछन्। जो सिस्टम छ फलो, जसको लागि हामी दिइरहेछौँ, 50,000 संस्था छ यो देशमा, त्यसले सूचनाको हकबाट वञ्चित गर्नु मिलेन नि त। सार्वजनिक सूचना गरेर दिएको भयो, ल ठिकै छ, संस्थाले दिए त राम्रो कुरा हो, तर त्यो सबैसँग सूचना चाहिँ हुनु पर्थ्यो मेरो विचारमा। त्यो नगरेको यसकोबाट नियतमा चाहिँ अलिकति शङ्खाको घेरामा लागेछ। यसलाई चाहिँ विस्तृत छानबिन एकचोटि गर्नै पर्ने हुन्छ जस्तो लाग्छ मलाई। जथाभावी रूपमा भएको रकम वितरण त एउटा उदाहरण मात्रै हो। परिषदका पदाधिकारीहरूले कानुन कुल्चिएर मन लागि मचाएको प्रमाण निरन्तर रूपमा फेला परिरहेको छ। जबसम्म परिषदभित्रको विकृति रोकिँदैन, तबसम्म हाम्रो खबरदारी निरन्तर रहन्छ। ब्युरो रिपोर्ट, खोज खबर। हो, स्रोतका अनुसार परिषद अध्यक्ष थमाया थापा, उपाध्यक्ष निलमरी बडाल, कोषाध्यक्ष वीरबहादुर ठगुन्ना लगायतको मिलेमतोमा रकम जथाभावी बाँडिएको हो। परिषदले गत वैशाख 16 सङ्घ संस्थालाई अनुदान रकमका लागि प्रस्ताव पठाउने सूचना परिषदको वेबसाइटमा राख्ने निर्णय गरेको थियो। अहिले यो विषयमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले समेत अनुसन्धान गरिरहेको छ। अब यसको वास्तविकता चाँडोभन्दा चाँडो बाहिर आउनुपर्छ, अनि घटनामा जोसुकै दोषी होस् त्यसलाई कारवाही हुनै पर्छ। हवस् त, आजका लागि कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई khojkhabar@sagarmatha.tv इमेल गर्न सक्नुहुन्छ, अथवा फोन नम्बर 01570-6074 फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।